हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। म चाहिँ आज अघि नै उठेर पनि है बहिनी स्कुल गइसक्यो, बहिनीलाई पुऱ्याउनु चाहिँ म गएँ। पानी चाहिँ पुरा पर्दैछ, बिहानदेखिको रोकेकै छैन। अन्त अब एब्सेन्ट राख्नु भएन है, आज फ्राइडे, त्यो भएर चाहिँ बहिनीलाई पुऱ्याइदिएँ। अन्त बहिनी चाहिँ गइसक्यो, हाम्रो भाइ चाहिँ यहाँ रेडी भएर टिभी हेर्दैछ। हाम्रो भाइको चाहिँ इक्जाम हुँदैछ है भाइ, पढ्दैछु यहाँ टिभीमा हेर्दै। अन्त अब चाहिँ बाउचैको ड्युटी हो पुऱ्याउने, र अब मेरो काम चाहिँ यही हो, घरको सफा गर्नुपर्छ, भाँडाहरू धुनुपर्छ है। अन्त बाहिर चाहिँ डरैलाग्दो पानी पर्दैछ, कति दिन भइसक्यो पानी परेको, तपाईँहरूलाई देखाउँछु है। अब फोनमा त राम्रो देख्दैन पानी परेको हो। जो पनि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अन्त मलाई सपोर्ट गरिदिनु होला है। आउने दिनहरूमा म दामी दामी भिडियोहरू हाल्छु तपाईँहरूको लागि। ल्या खै छ्या भाइले चाहिँ जाने बेलामा चाहिँ भ्यार्रै निकाल्यो है। ब्यागहरू केही लानु पर्दैन, के हालेको त्यो जग भाइ, राम्रो गर्नु। लु अब बाउ छोरा चाहिँ हिँडेको, आज खाजा पनि बनाइन मैले, हालिदिइराख त्यही। अरू त यहीँ राखिदिएको छु। त्यो हात उयो छाता पक्रिनु कि यसलाई बोक्नु। अहिले आउँछौ तिमी? अन्त एउटा काम लागि कि लाएन भाइ? भाइ त्यही हो, आर्नाले लग्यो अर्को। अच्छा राम्रै छाताहरू बाङबुङ बनाइहाल्यो यहाँ। पानी चाहिँ यस्तो खतरनाक पर्दैछ। लु गयो बाउ छोरा पनि। पानी चाहिँ अब कसरी देखाउनु है तपाईँलाई, अम्बो कत्रो पर्दैछ। बिहानदेखिको यतिकै छ ननस्टप है। यस्तो भयो भने चाहिँ मलाई डर लाग्छ, पहिरोहरू जान्छ। र बाउ छोरा पनि हिँड्यो अब स्कुल है। अब चाहिँ फेरि मेरो ड्युटी स्टार्ट। आज चाहिँ लन्च बनाउनु हतार भएन, किनभने बेलुका मैले मोमो बनाएको थिएँ, बहिनीलाई त्यही फ्राई गरेर दिइहालेँ। अन्त खाजामा पनि त्यही दिएँ। पङ्कजलाई चाहिँ देख्छु न, मैले पनि खाएको छुइनँ है। अब चाहिँ म काम गर्छु भजन लाएर, एकदम भजन लाएर गऱ्यो भने चाहिँ मलाई पुरा जाँगर चल्छ, म्युजिकहरू बजाएर गऱ्यो भने चाहिँ है। नभए चाहिँ यस्तो दिनमा चाहिँ मलाई चाहिँ जाँगरै चल्दैन। छाता चेन्ज गरेको है, भिजेछ नि त अर्को छाताले। बाई बाई बाई। ल आएन होइन त्यसमा? बाई। चाहिँ पानी छिरेछ नि त, दुलो दुलो होइन, त्यहाँबाट छिरो ठुलो पानी पर्दा अन्त भिजेछ कि। अन्त छाता ल्याइदिएको फेरि अर्को घरबाट। बिजोक छ पानीले, एकदम ज्यादा बिजोक। अरूभन्दा पनि नानीहरूलाई स्कुल समरमा छुट्टी नदिएर चाहिँ नानीहरूलाई चाहिँ रेनी सिजनमा दिनुपर्ने है। यस्तो डरलाग्दो हुन्छ, बाटोघाटोहरू पहिरो आउँछ। यस्तो पानी झरीमा चाहिँ वेदर हेरेर नै स्कुलबाट छुट्टी दिनुपर्ने हो। यस्तो बिजोकले लानुपर्छ नानीहरूलाई। नाली पनि ब्लक भएछ हौ, सबै पानी चाहिँ उता जाँदैछ। यहाँ के जस्तो हो, पानी यता जाँदैछ, पहिरो झर्छ होला फेरि। यहाँ पनि यहाँ यी काठको सिँढीहरू सब चिप्लो भइसकेको छ। यता पनि स्कुल जानुलाई रेडी हुँदो रहेछौ। मैले चाहिँ घरको कामहरू पनि अहिले चाहिँ सकेँ है। अब यहाँ सानाकसिनिक पारेर सबै सानाकसिनिक पारिसकेँ। अब चाहिँ यहाँ भाँडा धुनु चाहिँ यो मग्टु। अन्त यहाँ बाहिर सफा गर्दा पानी परेकोले कस्तो बेसी परेर चाहिँ घरहरू पनि एकदम ज्यादा मैला भइसक्यो है। अब चाहिँ नानी पनि आउने बेला भयो। अहिले चाहिँ नानीको छिट्टो छुट्टी हुँदैछ नि त, इक्जाम हुँदैछ, त्यो भएर 10:30मा छुट्टी भइहाल्छ। र अब म चाहिँ खानाहरू पनि बनाउनु पर्छ र लुगाहरू धुनु छ। अझै घाम चाहिँ लाग्नेको नाम छैन अझै है। र अब यस्तै छ मेरो घरको काम। तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला मलाई, सधैँ यसरी नै माया गरिदिनुहोस् होला। लु अब म चाहिँ खाना पकाउनुपट्टि लागेँ। र आज चाहिँ म यो इस्कुस छ है, इस्कुस र न्युटेला मजाले कुकरमा बनाउँछु। अन्त भात चाहिँ मेरो बसाइरहेछु। अब नानी पनि आउने बेला भयो।
र म चाहिँ अब इस्कुसहरू काटिहाल्छु है। हाम्रो भाइ पनि आइपुग्यो स्कुलबाट। कसले मिठी किनिदिनु भयो? के भयो? दुख्यो? के भएर? कसले मिठाई किनिदिनु भयो? के ताउ न? ब्यागहरू खोलेर राख। लु म चाहिँ अब खाना खानु आँटेको है दिउँसोको। यो चाहिँ इस्कुस र न्युटेला बनाएँ कुकरमा। ठुलो चपाउनुपर्छ नि त। अन्त यो चाहिँ ऊ पङ्कजले खाएन है, म चाहिँ यसमै खाइदिएको। भाइले चाहिँ माम खाइसक्यो। अब उसले चाहिँ इस्कुसको गुद्दी खान्छ अरे हौ। यो लु मिठो। र म चाहिँ खाना खाइहाल्छु है। चपाउ है ननेलाई। जाऊ हात पसाउँदा। छैन। लु हाम्रो चाहिँ खाना पनि भइसक्यो है दिउँसोको। खाएर पनि रेस्ट मोडमा गयो। र अब मेरो चाहिँ अझै माथि लुगाहरू धुने पनि काम छ, भाँडा धुनु छ। पानी परेको छ बाहिर चाहिँ है। अब कहाँ जानु र? आज फ्राइडे सब्जीहरू गर्नु चाहिँ अहिले एकछिनमा जान्छु। हल्का सब्जी किन्छु अलिअलि, तपाईँलाई देखाउँछु के आएछ भनेर। यति बेला त प्रायः सकिसक्छ सब्जी, किनभने मान्छेहरूले छिटो लगिहाल्छ नि त राम्रो राम्रो छानेर। अन्त म चाहिँ अहिले लास्टमा कामसाम सकेर बिस्तारी जान्छु। हामी चाहिँ यहाँ अहिले ओछ्यानमा रेस्ट गरिरहेको थियो। अन्त बिचरा मम्मीले चाहिँ चिया पठाइदिनु भएछ। अर्को चाहिँ ऊ अत्तालिँदै बिस्किट निकालेर आयो। कसले दिन्छ तिमीलाई चाहिँ चिया? कप चाहिँ यहाँ सानो फुटेछ है। डजन्ट म्याटर, चल्छ है मलाई चाहिँ जस्तो पनि। पर्खन एकछिन। र हामी चाहिँ इभिनिङ टी लिँदैछ। अहिले बज्यो 3। राख न त्यहाँ। खाउ के खाउ पो भन्छ। म खान्छु नि बिस्तारी। लु हामी चाहिँ चिया पनि लिए। दिनभरि ओछ्यानमै जान्छ हाम्रो चाहिँ टाइम है। बाहिर चाहिँ अब के भन्छ पानी पर्दैछ। अन्त मेसेजमा पनि एकदम सेफ्टी भएर बस्नु भनेर आएको छ है। पुरा ल्यान्डस्लाइडहरू हुने देखाइरहेछ। भाइ चाहिँ स्याट टु गर्दै हेर्दैछ टिभी। हाम्रो बहिनी पनि स्कुलबाट आइपुग्यो। भर्खर आइपुग्यो है। लुगा चेन्ज गर्दैछ। आज ट्युसन पनि छुट्टी। घरमै पढ्नुपर्छ। के पर्यो? 4 बजी के को घाम लाग्छ? बहिनीको छुट्टी रहेछ तर घरमा पढ्नुपर्छ है। ल लुगा फिरा। उता गएर चेन्ज गर्छु। घाम लाग्यो भन्नु त भएन। फाइनली पानी चाहिँ बन्द भएछ है बाहिर पढ्नु। लु हुनु वहाँ पर्दैन। लुगा फेरिहाल। छिटो लुगा फेरेर बस। उठा न हौ। छिटो उठा। यस्तो मिठो चिया बनाएर दिँदा उठा न भनेको। उठाइन कान्छा उठ। कस्तो भएछ?
मैले चाहिँ यो स्ट्रबेरी भर्खर टिपेको है हेर्नुहोस् होला कस्तो दामी छ है बोट चाहिँ उयो माथिको हो उयो माथि छ बोट हो अन्त पानी पनि रोक्यो अहिले चाहिँ एकदम राम्रो उयो भइरहेछ उज्यालो छ्याङ्गै पानी परेर है आफ्टर 2 days अन्त यहाँ चाहिँ स्ट्रबेरिज कस्तो दामी छ रेड स्मेल पनि कस्तो मिठो छ है लु यो चाहिँ भाइलाई 1 for you and 1 for Arna. No, taste it. Sweet ki sour? Sweet. कस्तो रहेछ भाइ स्वीट कि सावर स्ट्रबेरी चाहिँ कस्तो रहेछ भने हल्का अमिलो हल्का गुलियो अमिलो रहेछ है तर स्मेल चाहिँ दामी छ लु पानी पर्नु रोकिएपछि सकेपछि चाहिँ ऊ यहाँ सोर्ने काम हुँदैछ है मम्मीले चाहिँ बेसी चिसो नखेलाउ नै गेडी दुख्नु जाति भयो गेडी दुख्यो खुट्टाको भन्छ यसरी पानी खेल्छ अन्त कहाँबाट हुन्छ किन म गरिहाल्छु त कसरी म भुल्छु नि लाइलै तिम्रो त्यो मायालाई त्यही राख्नु एकछिन फगी आएको हेर्नुहोस् होला मुनिबाट चाहिँ हल्का आइदिँदैछ है फगी चाहिँ चिप्लिन्छ भाइ यिनीहरूले मलाई डिस्टर्ब गरेर के पनि छैन यो चाहिँ फगी लाग्यो अब फेरि कस्तो क्लियर भएको थियो कि अन्त फेरि अहिले चाहिँ फगी आउनु थाल्यो नि हाम्रो सिबीको अवस्था चाहिँ कस्तो भएछ भन्दा हामी चाहिँ सिबी कति खाइसक्यो अन्त यता चाहिँ बेसी छैन अब यो झ्याङमा चाहिँ टिप्नु पर्ने छ म अब भोलितिर खान्छु मकुराको जालीहरू यी बन्दकोपी हाम्रो कस्तो यो चाहिँ फुलकोपी हो कि के हो हेर्दा पत्ता हेर्दा चाहिँ फुलकोपी जस्तो छ यो चाहिँ बन्दकोपी रहेछ है ला गाजरहरू पनि पारक पुरुक बनाएछ कसले उखाल्यो गाजर चाहिँ पारक पुरुक उखालेछ है सानो अम्बो बिट कत्रो भइरहेको छ बिट यो चाहिँ काँक्रा ला फुल त फ्यातफुत भएछ काँक्राको कहिले फल्नु काँक्रा सिजन सक्नु आँटिसक्यो ओहो काँक्राको मुन्टा चाहिँ लागेछ यसको घोप्टी त यहाँ हेर्नुहोस् होला 2 टुप्पी हाम्रो भाइको अब रात पनि पर्नु आँट्यो ल मम्मीले चाहिँ यहाँ भुइँ पुस्दैछ राति है अब साँझ पर्यो म चाहिँ सब्जी किन्नु गइनँ अल्छी लाग्यो आज चाहिँ अब आलुहरू खान्ला जस्तो छ खाए हातहरू काटिला नि यस्तो पुस्दाखेरि चाहिँ यहाँ धार मम्मीले ओछाको अरे यो चाहिँ मिठाई ल्याइदिएको रहेछ मन्दिरमा आउनेले है अन्त एउटा फेरि खान्छु म चाहिँ कलाकन भनेको होइन रहेछ र पनि एकछिन मम्मीले चाहिँ आज खाना यतै बनाइदियो है रोटी र आलुदम दामी भएछ एकछिन त पङ्कज त आएको छैन लु म चाहिँ यहाँ मम्मीकोमा आइरहेछु है आज खाना चाहिँ मम्मीले यतै बनाइदिनु भयो रोटी अन्त म चाहिँ भर्खर पूजा गरेर भाइसँग मन्दिरमा एकदम पूजा गरेर आएको हो मम्मीले चाहिँ आलुदम र रोटी बनाइदिनु हुँदैछ आज चाहिँ यही खान्छु र लु अब नानीहरूले चाहिँ खाना खानु बस्यो यता भाइले पनि खाँदैछ पिरो होला है
बिचारा पानी घट्टाटेर नि फेरि अब बल्ल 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 सकेको छु कि नुइना चाहिँ खाना रोटी खाँदैछ पानी परेर कहीँ जानु पाउँदैन है तपाईँहरूलाई वाक्कै लाग्यो होला मेरो भिडियो देखेर अब यस्तै छ ल अब म चाहिँ खाना खाएको है बेलुकाको आलुसँग रोटी यो चाहिँ मम्मीले बनाउनु भएको यो नानीहरूले चाहिँ खाइसक्यो र पिरो छ लु अब म चाहिँ खाएँ तपाईँहरू पनि लिनुहोस् होला रोटी र आलु सधैँ आयो र हाम्रो चाहिँ डिनरहरू पनि भइसक्यो है अन्त आजको मेरो भिडियो चाहिँ यति नै थियो जो पनि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अन्त आजको मेरो भिडियो चाहिँ यति नै थियो तपाईँलाई के कस्तो लाग्दैछ प्लिज कमेन्टमा भनिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सनु होला र भोलि नेक्स्ट भिडियोमा भेटौँ होला एन्ड थ्याङ्क यू फर वाचिङ मी बाई